आज 27 सेप्टेम्बर विश्व पर्यटन दिवस हो र सिक्किम राज्यको प्रमुख उद्योग पनि पर्यटन नै हो। तर बितेका केही महिनादेखि कोरोना संकटको कारण राज्यमा पर्यटन उद्योग सम्पूर्ण रूपले ठप्प अवस्थामा छ र यसैबीच सरकारले आगामी 10 अक्टोबरदेखि राज्यमा पर्यटन सम्बन्धी सबै गतिविधिहरू सुरु गर्ने निर्णय लिएको छ र यस अवसरमा आज हामी राजधानी गान्तोकका केही पर्यटन हितधारकहरूसित भेटेर उहाँहरूसित उहाँहरूको आगामी कार्यक्रम उहाँहरूको आगामी योजनाबारे बुझ्नेछौँ। अहिले हामीसँग राजधानी गान्तोकको एकजना होटल व्यवसायी हुनुहुन्छ र आउनुहोस् उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँलाई यसको लागि स्वागत छ। तपाईँको शुभ नाम? निर्मल दत्त। तपाईँ यहाँ होटल व्यवसायमा कहिलेदेखि हुनुहुन्छ? म 2000 हुनुहुन्छ है। अनि यो करिब 6 महिनादेखि यो कोरोना सङ्कटको कारण बन्द छ नि है, यो अवधि तपाईँले कसरी सर्भाइभ गर्नुभयो? अनि यो प्राय आज हामीले देख्दैछौँ राजधानीको सबै होटलहरू बन्द छ है, या जसले लिजमा लिएको छ उनीहरू घर गएको छ, तर तपाईँ गान्तोकमै हुनुहुँदो रहेछ है। तपाईँले के गरिबस्नुभयो यो 6 महिना? यो 6 महिना खास मेरो यतै म यतैले अलमोस्ट सेटल छु हो, फेमिलीहरू हुँदाखेरि म यतै अब सेफली बसेको छु एकदम। अब यो यस्तो महामारी डिजास्टर हो, त्यसको लागि हामी एकदम सेफली होटलमै बसेछौँ। कतिको प्रभाव पऱ्यो यो महामारीले? प्रभावमा धेरै प्रब्लम, हाम्रो लिजमै चलाउने मान्छे धेरै प्रब्लम छ अहिले हो, किन अब हामी चाहिँ लिजमै चलाउने जति अब अर्निङ थियो त्यो सबै बन्द हो। अन्त अरू तपाईँको अब यही मेन सिजनमै हाम्रो त्यही त्यस्तो यो भइरहेछ, त्यही लागि हामी एकदम धेरै प्रब्लम छ सबै हाम्रो होटल चलाउने जतिहरू छ। तपाईँले यो लिजमा लिनुभएको नि है, यो बन्द अवधिको पनि तपाईँले लिज दिनुपर्ने भयो कि के छ यसको, के व्यवस्था भएको छ? अब यसको लागि खास हामी घरमालीसँग कुरा गरेछौँ, हाम्रो जो ल्यान्डलर्ड छ त्योसँग कुरा गरेर त्यसले चाहिँ अब अलिक सपोर्ट दिन्छ भन्दैछौँ। त्यो त्यसकै आशले अब म अब यति दिन बसिरहेछ, नभए त कलकत्ता अब यता सिफ्ट हुने पर्ने थियो मेरो खास छ, नभए त्यो त्यसले आश दिएको छ भनेर त्यही अब त्यसको पर्खिँदै बसेको। तपाईँ जस्तो धेरैजना छ जो बाहिरबाट यहाँ आएर होटल लिजमा लिएर चलाइरहेको छ है, तपाईँहरूले तपाईँहरूको डिमान्ड के छ कि मतलब घर मालिकले या होटल मालिकले चाहिँ के कस्तो खालको सपोर्ट दियोस् भन्ने चाहनुहुन्छ? खास अब हेर्नुहोस् है, यस्तो महामारीले हाम्रो अलमोस्ट टुरिज्म सबैभन्दा एफेक्टेड हो, टुरिज्म डिपार्टमेन्ट। अब यो टुरिज्म डिपार्टमेन्ट हामी एफेक्टेड हुँदैखेरि हाम्रो अलमोस्ट अब 100% एक्चुअली 100% एफेक्टेड हो 1 इयर्स। अन्त अरू फर्दर नेक्स्ट 1 इयर्समा चाहिँ अलमोस्ट बिजनेस कति हुन्छ त्यो हामीलाई कुनै आइडिया छैन, केही छैन। त्यसले गर्दा हाम्रो अलिकति डिमान्ड चाहिँ छ, अब यही 1 साल जस्तो हामीलाई अब भएन पनि अब अलिक सपोर्ट कति दिनुहुन्छ त्यति चाहिँ हाम्रो डिमान्ड छ। अब किन लिजमै हाम्रो एक त हाम्रो अर्निङ छैन, त्यसको माथि फेरि लिजमा पनि तिर्नु पऱ्यो भने हामीलाई एकदमै साह्रो पर्छ। अब त्यसको लागि हामी अब त्यही घर मालिकले अब 1 सालको पनि भएन पनि चाहिँ अब अलिकति कति चाहिँ सपोर्ट दिन्छ त्यति अब 1 साल हाम्रो मेरो त अलमोस्ट 1 सालकै डिमान्ड छ। 1 साल जस्तो त्यसले अब सपोर्ट दिए पनि चाहिँ हामी झरेर अगाडि बढ्न सक्छौँ त्यही हो, किन हाम्रो एकदम सानो स्टेट हो टुरिज्म सिक्किम, त्यो त्यसले टुरिज्मको माथि सबै टोटल डिपेन्डेड छ। अब त्यही सिक्किम टुरिज्मै अब हामीले त्यही सबै हार्निङ हो, अब त्यो टुरिज्म डेभलप गर्नुको लागि हामीलाई सपोर्ट दिएन भने हामी लिज मालिकले हामी कोही अघि बढ्न सक्दैन, त्यही प्रब्लम हो। अनि यसैबीच सरकारले जसरी यो टुरिज्म एकदमै ह्याम्पर भयो भन्ने कुरालाई ध्यानमा राखेर आगामी 10 अक्टोबरदेखि टुरिज्म सम्बन्धी सबै गतिविधि सुरु गर्ने भन्ने जुन निर्णय लिएको छ नि है, यसलाई लिएर तपाईँहरूमा कति उत्साह छ? अनि यसको अब फर्दर अब फेरि टुरिस्टहरू अब कम्ती नै भए पनि आउनेवाला छ है, त्यसलाई लिएर तयारी के कस्तो छ? होइन यसमा त हामी धेरै उत्साह छ कि, किन अब खास अब टुरिस्ट आफ्टर भ्याक्सिन टुरिज्म बाँड्छ होला, भ्याक्सिन भएन पनि अब एकदम हामी अब 10 तारिकदेखि खुल्ने इच्छा छ, सुन हामीले धेरै एक्साइटेड हो। र तयारी भनेपछि तपाईँले त्यही अब जति अब एज पर रुल्स अब अहिलेसम्म पनि आएको छैन, अब आउँछ होला नेक्स्ट, त्यही एज पर रुल्स हिसाब कुन चाहिँ हिसाब छ त्यो सेनिटाइजर गर्नु के गर्नु त्यही अब त्यही हिसाबले अब एज पर गभर्मेन्टको रुल्स हिसाबले चल्नु पऱ्यो। सरकारको नोटिफिकेसन अनुसार आजदेखि एक्ज्याक्टली आज 27 सेप्टेम्बर देखि चाहिँ बुकिङ सुरु हुन्छ, बुकिङ गर्नु सक्छ भन्ने नोटिफिकेसन चाहिँ तपाईँलाई यो बिच तपाईँको क्लाइन्टहरू होला नि त है, पहिलेको त जो रेगुलर आउने उहाँहरूबाट कतैबाट कन्ट्याक्टहरू हुँदैछ टुरिस्टहरूबाट? हुँदो रहेछ, तलबाट चाहिँ टुरिस्टको चाहिँ छ उत्साह छ आउने, तिनीहरूलाई चाहिँ तिनीहरू आउनु चाहन्छ। अन्त त्यही गभर्मेन्टको चाहिँ एज पर रुल्स के छ त्यही चाहिँ तिनीहरू उनीहरूलाई सोध्दो रहेछ। अब ट्रेनको टिकट पनि कतिजना
दुईजना काटेर मलाई फोन अब अहिले इन्क्वायरी हुँदो रहेछ. अब तिनीहरू चाहिँ आसपास रुल्सको गभर्मेन्टको के छ त्यसको लागि परेन. भनेपछि यो कोरोना सङ्कट हुँदा हुँदा पनि टुरिस्ट चाहिँ आउनेवाला सम्भावना चाहिँ प्रशस्त छ है? प्रशस्त छ. टुरिस्ट चाहिँ आउँछ, टुरिस्टै आउँछ. अब टुरिस्ट अब त्यही अब पहिला जस्तो अब अलिकति डराउँछ त्यति हो. अब अरू केही छैन, टुरिस्ट आउँछ, टुरिस्ट त्यति छैन, टुरिस्ट आउँछ. अनि अन्तमा तपाईँले सरकार या विभागलाई के भन्न चाहनुहुन्छ कि के कस्तो खालको सहयोग तपाईँहरू चाहनुहुन्छ? सिक्किम सरकारबाट हाम्रो चाहिँ यति चाहिँ छ सहयोग तपाईँको. अब हाम्रो जति टुरिज्मको लागि हाम्रो जति एडभर्टाइजमेन्ट पहिला जस्तो थिएन, अब भनेपछि तपाईँको यो लिएर नेसनल प्रेस लिएर कन्फरेन्स दिएर जति एपोर्टनेस छ टुरिज्म खुल्ने हो त्यो एउटा प्रेस गरिदिए पनि. अर्को के छ सिक्किमको अब जति अब अपडेट छ जस्तो लाचुङ खुल्दैन अब अहिले. हँ, लाचुङ त खुल्ने त्यस्तो हिजो अस्ति अब हाम्रो एउटा नोटिफिकेसन दिएको छ अब 9 नोभेम्बरसम्म दिएको छैन. त्यो पनि अब त्यसको लागि अलिकति एउटा प्रेस नेसनल प्रेस गरिदियोस्, प्रचार प्रसार होस्, प्रचार होस् भनेर त्यति चाहिँ भन्छ. तपाईँको शुभ नाम? केबी प्रधान. तपाईँ यहाँ कहिलेदेखि हुनुहुन्छ? यो चालक मतलब व्यवसायमा कहिलेदेखि? चालक व्यवसायमा त म त पुरानै हो, धेरै पहिलेदेखि छु, 20-25 वर्षदेखि छु. अनि यो जुन कोरोना सङ्कट भयो अनि जसरी यो टुरिज्म बन्द अवस्थामा छ है, यसले तपाईँहरूलाई कतिको प्रभाव पर्यो? अब प्रभाव त धेरै नै परेको छ, हामीले मात्रै होइन अब सारा संसारमै पेन्डेमिक परिरहेछ. विशेष गरी हामीलाई अब र पनि अब बिचमा चाहिँ यो अर्डर इभनले गर्दा अलिक त धेरै नै सहुलियत भयो र अब फेरि पनि अब यस्तो सिचुएसनमा फेरि 10 तारिकदेखि टुरिज्ममा व्यवसाय चालु भयो भने चाहिँ हामीले आशा छ फेरि पुरानै बाटोमा आउनेछौँ भनेर. तपाईँहरूको कतिको उत्साहित हुनुहुन्छ अनि तपाईँलाई कति लाग तपाईँलाई के लाग्छ कि अब टुरिस्टहरू कति आउँला? यो अझै पनि कोरोना सङ्कट चलिरहेको छ नि है, यति बेला चाहिँ अब तपाईँलाई के लाग्छ टुरिस्टहरू कति आउँला? अब भन्दाखेरि टुरिस्ट अब कतिको आउला भन्न यसै त भन्नु सकिन्न, किनभने पेन्डेमिकले गर्दा चारैतिर अब मर्का परिरहेछ. अब तपाईँको कलकत्ता, दिल्ली, बम्बई, हाम्रो आउने त उतैबाट हो होइन, टुरिस्ट आउने. अब हेरौँ लेट्सी कस्तो हुने हो. अब आयो भने हामीलाई धेरै राम्रो, हामीले मात्रै नभए सबै पर्यटन व्यवसायहरूलाई राम्रो हो, ट्याक्सी ड्राइभरदेखि दोकान पाट सबैलाई राम्रो हो. यसैबिच सरकारले राज्यका चालकहरूलाई केही आर्थिक सहयोग पनि गर्यो नि है, त्यो तपाईँले पाउनुभयो? त्यो अहिलेसम्म हामीले अब यो अब सुन्दैछु 2-4 साथीहरूले पाए अरे, तर हाम्रो यहाँ टिबेट रोडकोहरूले चाहिँ पाएको छैन. किन पाएन होला, किन अब यो चाहिँ भन्न सकिन्न. एकाउन्ट नम्बरहरू लगेको छ? सबै दिएको छ, हामीले डकुमेन्ट्सहरू अप टु डेट गरेको छौँ. डिपार्टमेन्टले चाहिँ के भन्दैछ भने केही चालकहरूको चाहिँ एकाउन्ट नम्बरमा अलिकति केही समस्या भयो भन्दैछ कि, तर चाँडै हुन्छ भन्दैछ यो? होइन, त्यस्तो केही पनि होइन, एकाउन्टमा सायद होला, तर हाम्रो चाहिँ जति पनि भोटर लिस्टहरू भयो केहरू भयो प्राय सबै नै एकदम ओके नै दिएको छ हो. अब सायद आउँछ होला पछि, अब यसमा ब्लेम लाउनु पनि भएको छैन, अलिक पहिला वेटिङ गरौँ हेरौँ. अनि यो अवस्थामा है तपाईँलाई अन्तिम प्रश्न है, सरकार तथा सम्बन्धित विभागबाट के कस्तो खालके पहलको तपाईँ आशा गर्नुहुन्छ, के खालके कस्तो सहयोग चाहनुहुन्छ? अब सरकारले त अब यो आउँदो 10 तारिकदेखि टुरिज्म व्यवसायमा खोलिदिने भनेर कुरा हुँदैछ. अब जति सक्दो त हामी त अब गभर्मेन्ट सर्भिस गर्ने त होइन हो, दोकानपाटहरू केही पनि छैन, हाम्रो एउटै आशा हो, हामी ट्याक्सी कुदाउने मान्छे हो, अलिकति टुरिज्म व्यवसायमा अलिकति फस्टाएर आइदियो भने राम पहिलाकै बाटोमा उ गरिदियो भने त हामीलाई धेरै सुविधा छ, अन्त हामी पहिलाकै बाटो जान सकिन्छ. सरकारबाट यही आशा गर्छौँ, यही आशा गर्छौँ. र अरू अब रिलिफ फन्डमा त के अब जति सरकारले दिएको छ अब त्यो पछि आयो भने त्यति सफिसियन्ट त होइन हाम्रो लागि, र पनि अब के चल्छ भन्ने मात्रै हो. तपाईँको शुभ नाम? वीरेन्द्र पाण्डे. कहिलेदेखि तपाईँ यहाँ होटल व्यवसायमा हुनुहुन्छ? म 14 साल. अनि यो जुन कोरोना सङ्कट भयो, लकडाउन भयो, यसले के कस्तो प्रभाव पर्यो तपाईँहरूलाई? यही पालि त 100% लस भयो पुरा, मेरो त होटल लाइन त पुरै लस भयो. अनि यो जुन बन्द अवस्थामा रह्यो करिब 6 महिना है, यसमा पनि तपाईँहरूले जुन लिजहरू दिनैपर्छ कि के कस्तो मालिकसँग के कुराकानी भएको छ?
अहिले त यही हाम्रो सेप्टेम्बरै लास्ट थियो. अब सेप्टेम्बरै लास्टमै अब कुरा गर्नुपर्छ. अब लकडाउन चल्दैछ, लकडाउन चल्नुकै बादमै हुन्छ. त हाम्रो त डिमान्ड हो कि अलिक कम्ती हुन्छ त ठिकै हो, नहुनु त चलाउनै मुस्किल हो त फेरि. अनि यो करिब छ महिना पछाडि सरकारले है यो होटल व्यवसायहरूलाई नै ध्यानमा राखेर 10 अक्टोबरदेखि है टुरिज्म सम्बन्धी सबै गतिविधि सुरु गर्ने, पर्यटनहरू यहाँ व्यवसाय खोल्ने जुन निर्णय गरेको छ है, यसलाई लिएर तपाईँहरू कति उत्साहित हुनुहुन्छ? अनि तपाईँहरूको होटलमा बाहिरबाट अहिले के कन्ट्याक्टहरू हुँदैछ कि टुरिस्टहरूले? अहिले त त्यस्तो छैन, कहाँ ट्रेन चल्दै छैन. ट्रेन अहिले टोटली बन्द छ, 2-1 स्पेसल ट्रेन चलाउँदैछ. जहिलेसम्म ट्रेन चल्दैन, बोर्डर खुल्दैन, तहिलेसम्म त टुरिस्ट आउनुको कुरै छैन. भनेपछि तपाईँलाई लाग्छ कि यो 10 अक्टोबरदेखि उता पनि टुरिस्ट आइ चाहिँ हाल्दैन जस्तो लाग्छ? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन. एउटा दुइटा कहीँ मार्केटिङका केटाहरू कि मान्छे आउँछ, से अर्को कुरा हो. टुरिस्ट त्यस्तो आउँदैन अहिले. अनि यो जुन यो विकट अवस्था छ नि है, यति बेला तपाईँ सरकार या सम्बन्धित विभागबाट के कस्तो सहयोग अपेक्षा गर्नुहुन्छ? अब सहयोग त गभर्मेन्टले त सबैले अलिअलि जे हो अलिकलि गरेको छ, बट होटलको लागि त के पनि गरेको छैन. तपाईँ के तपाईँहरू के चाहनुहुन्छ, कस्तो खालको सहयोग गरोस् भनेर? अब हाम्रो सहयोग गभर्मेन्ट, अब यी त बिल्डिङ मालिकहरू अलिक कम्ती गरिदियो, कन्सिडर गरिदियो, त्यति त अब बेसी के दिन्छ उनीहरू त के दिँदैन. यदि अब तपाईँ लिजमा होटल चलाउनु हुँदैछ है, यदि मालिकले कन्सिडर गरेन अनि भोलिको दिनमा टुरिस्ट पनि त्यति आएन भने तपाईँ छोडिदिनुपर्छ होटल त, फेरि बिजनेसै बन्दी गर्नुपर्छ. तपाईँको कुनै अप्सन रहँदैन? अर्को त छैन त, के गर्ने. काजल भट्टाचार्या वेस्ट बेङ्गल नर्थ 24 परगना. कब से होटल व्यवसाय में यहाँ से गान्तोक में? हम 12 12 साल हो गए. ना 2012 से. अभी जो ये कोरोना संकट चल रहा है ना, इसका किस तरह का असर पड़ा है आपके व्यवसाय में? अब पूरा घटिया हो गया, पूरा कोई बिजनेस नहीं है, पूरा घटिया. एक पैसा रोजगार नहीं है, इनकम नहीं है. और मालिक जो लीज दिया है वो भी बोला ठीक है चालू होने दीजिए, उसका बाद अंडरस्टैंडिंग होगा. अभी 7 महीना 19 मार्च और नाउ टुडे कोई बिजनेस नहीं है, कुछ नहीं है, हम लोग रखता भी नहीं है. अभी जो सरकार ने एक निर्णय लिया है कि 10 अक्टूबर से टूरिज्म बिजनेस को जो है ना सिक्किम में खोलेंगे, और ये 1 तारीख से बॉर्डर भी खुला रहेगा, तो इसका क्या असर होगा? आप कितने एक्साइटेड है कि आपको क्या लगता है कि टूरिज्म व्यवसाय फिर से फलेगा? तो देखिए, ये तो गॉड नोज, भगवान बोल नहीं सकता है जो कितना टूरिस्ट आएगा. सबका वर्ल्ड में ऐसे ही चलता है, कौन गेस्ट कैसे आएगा नहीं आएगा बोलने नहीं सकता है. हाँ, कोई इसका कोई गारंटी भी नहीं है. अभी तो हमारा कोई बुकिंग नहीं आया है. कलकत्ता जो मालिक है उसका पास आया कि नहीं है बोलने नहीं सकता है. हमारा पास कोई बुकिंग नहीं है. पहले हमीसँग सिक्किम होराइजन टुर्स एन्ड ट्राभल्स का ओनर क्षितिज छेत्री हुनुहुन्छ र उहाँसँग हामी कुरा गर्ने गर्छौँ. तपाईँलाई यसको लाइफमा स्वागत छ. थ्याङ्क यू सो मच. यो जुन लकडाउन भयो है, अनि यो जुन कोरोना सङ्कट छ, यसले तपाईँहरूको यो इन्डस्ट्रीमा है, तपाईँको यो टुर्स एन्ड ट्राभल्स बिजनेसमा के कस्तो खालको प्रभाव पऱ्यो? यसमा चाहिँ तपाईँको भन्नुपर्दाखेरि चाहिँ यो COVID-19 गर्दाखेरि धेरै असर पर्यो. यहाँ सिक्किममा मात्रै होइन, तपाईँलाई सर्वविदित भएको कुरा यो वर्ल्डमा नै यसलाई यसले गर्दाखेरि इफेक्ट भइरहेको छ. र विशेष गरी हाम्रो यो जुन यो तपाईँले असरको कुरा गर्नुभयो, असर एकदमै असर भएको छ है. हाम्रो यो फर्स्ट फ्लो, यो जुन टुरिज्म थियो मार्च अप्रेल मे जुन यो बेसी लाग्ने समयमा, यति बेला चाहिँ हाम्रो बन्द भयो. यो COVID-19 गर्दाखेरि बन्द गर्दाखेरि धेरै असर भयो. नभएको पनि हामीले त्यो सिजनमा चाहिँ नभएको पनि तपाईँको अब एकर्डिङ टु आफ्नो आफ्नो ट्राभल्सबाट हेर्छ, अब कतिको पार्टनरसिप अरू बाहिरको स्टेटसँग कतिको छ त्यो अनुसार एक्सप्रक्स मिनिमम तपाईँको भन्नुपर्दाखेरि चाहिँ 5 लाख जस्तो चाहिँ तपाईँको नोक्सानहरू भयो. अनि यसैबिच सरकारले आगामी 10 अक्टोबरदेखि यहाँ टुरिज्म सम्बन्धी सबै गतिविधि खुल्ला गर्ने, टुरिस्टहरू आउनु पाउने भन्ने जुन एउटा घोषणा गरेको छ है, यसलाई लिएर तपाईँहरू कति उत्साहित हुनुहुन्छ? अनि तपाईँलाई के लाग्छ कि टुरिस्टहरू आउँला सिक्किममा?
उत्साहित को कुरा फेरी कुरा गर्दा फेरि मोस्टली उत्साही भन्दा पनि एउटा यो भाइरसले गर्दा फेरि एउटा डर पनि छ किनभने आफ्नो स्टेटमा दिनदिनै कोभिड 19 को प्रोटोकल जुन हेल्थ बुलेटिन अनुसार दिनदिनै बढेको छ है र जुन सरकारले नियम गरेको छ यो अकॉर्डिंग टु यो सेन्ट्रल गभर्नमेन्टको थ्रुबाट हो र विशेष गरी त्यसलाई हेर्नु पर्दा फेरि चाहिँ अब स्टेटले नचाहँदा नचाहँदा पनि अब स्टेट बाउन्ड्री खोल्नुपर्छ किनभने सेन्ट्रलबाट अर्डर आइसकेको र जुन यो टुरिस्ट फ्लो छ है यो 10 तारिकदेखि मेरो नजरमा अब अलरेडी हाम्रो फोनतिर अहिले बुकिङ फोन कलहरू आइसक्यो है अकर्डिङ टु बुकिङ र अस्ति हाम्रो कपिल मिना सरले एउटा प्रेस सोसियल मिडिया पनि मा बात गर्नुहुँदै थियो कि जति पनि अब यो टुरिस्ट फ्लो हुन्छ हामीले फर्स्टै फेसमा खोल्न सक्दैनौँ होला टर्न बाई टर्न खोल्छौँ भन्नुहुँदै थियो जुन उहाँले स्टेप लिनुभएको छ सायद हामी पनि कोअपरेट गर्छौँ र उहाँले यो पनि भन्नुभएको छ एकर्डिङ टु हेल्थ डिपार्टमेन्टलाई लिएर अनि टुरिस्ट एन्ड ट्राभल्स जति पनि यहाँ हस्पिटलको माफ गर्नु होला जति पनि यहाँ तपाईँको होटल्सहरू छ है त्यसलाई लिएर एउटा जुन यसलाई लिएर चाहिँ तपाईँहरूको मिटिङ हुन्छ प्लस ट्रेनिङ सुरु गर्नुहुन्छ एकर्डिङ टु अब टुरिस्टहरूलाई कसरी रिसिभ गर्नुपर्ने होटलमा कस्तो प्रकारको म्यानेजमेन्ट हुनुपर्ने त्यसलाई लिएर पनि अब भोलिदेखि यो फर्स्ट फेज यो तपाईँको ट्रेनिङ सुरु हुन्छ त्यहाँदेखि ब्याच वाइज जसले फर्स्टमा सिक्छ त्यो ब्याचले चाहिँ अर्को ब्याचलाई सिकाउनु पर्ने खालको छ र यसले गर्दा फेरि साइट अब टुरिस्ट पहिलाको जस्तो नआउनु सक्ला किनभने यो कोभिडले गर्दा फेरि तर बुकिङ्सहरू चाहिँ आइरहेको छ र यसरी हामीले विभिन्न हितधारकहरूसित बात गऱ्यौँ र उहाँहरू 10 अक्टोबरदेखि पर्यटन व्यवसाय पुनः सुरु हुने कुरालाई लिएर उत्साहित देखिएको छ तर टुरिस्टहरू आइहाल्छन् कि भन्ने कुरालाई लिएर भने केही हितधारकहरूमा शङ्का पनि देखेको छ र केही हितधारकहरूले सिक्किममा टुरिज्म व्यवसाय फेरि पुनः सुरु भयो भन्ने बारेमा सरकारले राष्ट्रिय स्तरमा यसको प्रचार प्रसार गरिदिया जाओस् भन्ने आशा पनि राखेका छन् सहयोगी सनीको साथमा म शेखर एसके लाइभ गान्तोक इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै आइटी ल म्यानेजमेन्ट हस्पिटालिटी म्यानेजमेन्ट होटल म्यानेजमेन्ट अनि सोसियल साइन्सेस सिक्किम जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ भिजिट आवर वेबसाइट www.iusikkim.edu.in और कॉल अस एट 1800120 8991 आजादी से शुरू हुआ स्वदेशी अभियान गांव गांव में बिजली आई रोशन हिंदुस्तान मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान सूर्या आत्मनिर्भर भारत की पहचान